अब पालो कर्कट राशि को 2078 साल कर्कट राशि हुने का जातक का लागि कस्तो रहनेछ त हेरौं। कर्कट राशि का जातक का लागि 2078 साल मिश्रित फलदायी रहनेछ। बृहस्पति शनि र केतु को प्रतिकूलताले वर्षभरि नै आफ्नो इच्छा अनुसार को फल नमिल्न सक्छ र गरेको कार्यमा पनि ढिलासुस्ती र उलझन आउनेछ भने चोटपटक को सम्भावना पनि रहिरहन्छ। तर नयाँ कार्य प्राप्ति र मान सम्मान र पद प्रतिष्ठा भने पाइन सक्नेछ। यदि जन्मकुण्डलीमा ग्रहहरू उच्च स्वगृही वा मित्र गृहहरू छन् भने अधिक शुभ फल मिल्ने निश्चित छ। कर्कट राशि का जातकहरू का लागि व्यावसायिक दृष्टिले यो वर्ष उत्तम रहने देखिन्छ। नयाँ लगानीको अवसर मिल्नेछ भने नयाँ नयाँ व्यक्ति र व्यक्तित्वहरूसँग सहकार्य गरेर अगाडि बढ्न सकिनेछ। शेयर बजारमा गरेको लगानी पनि राम्रै प्रतिफल आउन सक्छ। तर जग्गा जमिन र मेसिनरी चिजहरूमा गरेको लगानी भने असफल हुन सक्नेछ। नगद सापटी पनि नगरेकै राम्रो हुन्छ। व्यावसायिक दृष्टिले जेठ असोज र माघ महिना बढी फलदायी हुने देखिन्छ। कर्कट राशिका जातकहरूको लागि प्रेम प्रसङ्गको कुरा गर्नुपर्दा प्रेमी र प्रेमिकाका घर परिवारबाट समर्थन आउनेछ। सम्बन्ध विवाहमा पनि परिणत हुन सक्छ। तर जन्मकुण्डलीमा सप्तम भाव कमजोर रहेका व्यक्तिहरूलाई भने प्रेम प्रसङ्गमा केही अप्ठ्यारा परिस्थितिको सामना समेत गर्नुपर्नेछ। कर्कट राशिका जातकहरूका लागि शिक्षा क्षेत्रको कुरा गर्नुपर्दा राम्रै प्रतिफल मिल्ने देखिन्छ। तर गणित र स्वास्थ्य विषयका विद्यार्थीहरू भने केही कमजोर साबित हुन सक्छन्। इन्जिनियरिङ विषयका विद्यार्थीहरूलाई विशेष लाभ मिल्नेछ। साउन र चैत्र महिनामा रोकिएका र अधुरा परीक्षा समेत उत्तीर्ण गर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। कर्कट राशिका जातकहरूलाई यो वर्ष सरुवा र बढुवाको योग रहेको छ। वैदेशिक रोजगारीमा जानेहरूका लागि पनि राम्रै हुनेछ। तर सामूहिक व्यवसायबाट भने खासै राम्रो प्रतिफल मिल्ने देखिँदैन। सामाजिक र राजनैतिक क्षेत्रमा भने जनताले असमर्थता जनाउन सक्नेछन्। कर्कट राशिका जातकहरूका लागि यो वर्ष धातु र रगतसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। घर परिवारको स्वास्थ्य उपचारमा धन खर्च हुनेछ भने हड्डीमा समस्याहरू पनि आउन सक्छ। अतः नियमित व्यायाम र आफ्नो स्वास्थ्यप्रति विशेष सावधानी अपनाउन जरुरी देखिन्छ। कर्कट राशिका जातकहरूका लागि यो वर्षको लागि शुभ रङ सेतो, रातो, हरियो र पहेँलो शुभ रङ रहेको छ। कर्कट राशिका जातकहरूका लागि यो वर्षको लागि शुभ अङ्क 1, 2, 4, 5 र 6 अङ्क शुभ रहेका छन्। कर्कट राशिका जातकहरूले प्रत्येक बिहिबार विष्णु भगवानको दर्शन पूजा एवं उपासना गर्नाले ग्रह पीडा कम भई शुभ फलहरू प्राप्त गर्न सक्नेछन्। बिहिबार कालो पहिरन नगरेकै राम्रो हुन्छ भने प्रत्येक दिन आफ्नो इष्ट देवताको स्मरण गरी गरेको कार्यबाट अधिक सफलता पाउन सकिनेछ। आफ्नो जन्मदिनमा वृक्षारोपण गर्नेहरूलाई ग्रह पीडा कम भई शुभ र अधिक सफलता मिल्नेछन्। राशिफलमा जे जस्तो भए तापनि हाम्रो जन्म कुण्डलीमा अरू ग्रहहरूको दृष्टि, स्थान, भाव एकदम महत्त्वपूर्ण हुने हुन्छ। त्यसकारणले गर्दाखेरि आफ्नो जन्मकुण्डलीमा ग्रहहरूको स्थिति के कस्तो छ भनेर जान्नको लागि हाम्रो पात्रोले ल्याएको हाम्रो अनलाइन ज्योतिष मार्फत पनि जानकारी लिन सक्नुहुनेछ।